क्रिकेट खेलमा परिचित गराउने जुन काम गर्नुभएको छ त्यसका निम्ति उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र तपाईँहरू जो उपस्थित साथीहरू हुनुहुन्छ उहाँले खोले गरे खोलेको भए पनि पर्फर्मेन्स गर्ने श्रेष्ठता हासिल गर्ने विजेता हुने जुन योग्यता क्षमता लगनशीलता प्रकट गर्ने जो खेलाडी प्रशिक्षकदेखि जो खेलाडी साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो श्रेष्ठता हासिल गर्न सक्नुहोस् विजय प्राप्त गर्न सक्नुहोस् भन्ने शुभेच्छा र शुभकामना व्यक्त गर्न चाहन्छु। यसको माध्यमबाट स्वयं यो खेलको खेलाडी निर्माण गर्ने क्रममा मलाई लाग्छ यो अभियानले कर्णाली प्रदेशलाई महत्त्वपूर्ण भूमिका खेल्नेछ। यता विकासका निम्ति पनि यो प्लेटफर्मलाई महत्त्वपूर्ण अवसरका रूपमा अगाडि बढाउनु हुनेछ। त्यो कर्णाली प्रदेशका निम्ति राम्रो काम यस अवसरमा राख्न चाहन्छु। दोस्रो कुरा तपाईँहरू मार्फत तपाईँहरू प्रतियोगितामा भाग लिनुहुन्छ तपाईँहरूले कर्णालीकै नामले तपाईँहरू अब चिनिनुहुन्छ कर्णालीलाई चिनिराख्नुहुने ए खेलाडी त यस्ता छन् त्यो कर्णाली भन्ने कहाँ हो के छ कस्तो छ भन्दाखेरि त्यसलाई परिचित गराउने कुरा त्यसले खेलाडी उत्पादनको साथसाथै पर्यटन खेल पर्यटनका निम्ति पनि अहिले महत्त्वपूर्ण अवसरका रूपमा हामीले लिइरहेको वा मैले लिइरहेको छु यस अवसरमा त्यसका निम्ति पनि म खुसी व्यक्त गर्न चाहन्छु। अर्को हामीलाई पनि दायित्वबोध सरकारका तिन तहका सरकारहरू छन् सङ्घीय सरकार छ प्रदेश सरकार छ स्थानीय सरकार छ यद्यपि खेल जगतको क्रमशः हाम्रो औकात र क्षमता अनुसार हामीले केही पूर्वाधारहरू निर्माण गरिआएको एउटा अवस्था छ। विभिन्न क्षेत्रका खेलाडीहरूले नेपालको नाम परिचय गराउने कुरामा महत्त्वपूर्ण भूमिका खेलिरहनु अवस्था छ। सबै तहका सरकारलाई यो क्षेत्रमा लगानी गर्न पूर्वाधार निर्माण गर्न र त्यसलाई पनि महत्त्वपूर्ण विषय बनाउनका निम्ति महत्त्वपूर्ण चाहिँ के हो त भन्दाखेरि चाहिँ यस्ता घटनाक्रमहरूले सरकारलाई अनुमति कर्णाली याक्स टिम निर्माण गरेको छ जसको माध्यमले सोमपाल गान्धी हुनुहुन्छ र अहिले जल्दो बल्दो अब अहिले मिडियामा धेरै आएको भन्ने कुरा शिखर धवनलाई पनि हामीले अनुबन्ध गर्न पाएको छ यो टुर्नामेन्टको लागि र यहाँ हाम्रो आउने मुख्य उद्देश्य रहेको भनेको ट्यालेन्ट भन्ने एउटा आइकोनिक प्लेयर चाहिँ हामीले टिममा समावेश गर्नुपर्ने हुन्थ्यो। त्यसको लागि हिजो हामीले सम्पन्न गऱ्यौँ। त्यसको लागि कर्णाली प्रदेश क्रिकेट सङ्घ र सुर्खेत जिल्ला क्रिकेट सङ्घ लगायत पदाधिकारीज्यू र केन्द्रीय कोषाध्यक्षज्यूहरूको पनि हामीले सहयोग पायौँ साथ पायौँ र उहाँहरूले पनि हाम्रो लागि
धेरै नै यहाँ साथ सहयोग गर्नुभएको त्यसको लागि पनि आभार व्यक्त गर्न चाहन्छु। र अब हाम्रो जर्नी चाहिँ यहाँबाट हामी काठमाडौँ भोलि फर्किँदैछौँ र त्यसपछि चाहिँ हामी विशेष अब एनपिएलमा केन्द्रित रहेर हामी प्रशिक्षण पनि गर्नेछौँ र हाम्रो मूल उद्देश्य भनेकै अब कर्णालीलाई कर्णाली याक्सलाई नेपाल प्रिमियर लिगमा जिताएर नेपाल प्रिमियर लिगको पहिलो च्याम्पियन बन्ने उद्देश्यका साथ हामी अगाडि बढ्नेछौँ र यहाँको साथ सहयोग र माया फेरि पनि प्राप्त होस् भन्ने उद्देश्यका साथ हामी भोलि काठमाडौँ प्रस्थान गर्नेछौँ।